आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टॉक विद द टॉक को यो नया श्रृंखलामा तपाईहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द कार्यक्रमको यो नया श्रृंखलामा म आज राजनीति र समाजलाई जोडेर कुराकानी गर्नेछु र मसँग आज कुराकानीका लागि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयरका प्रत्याशी खुल्ला उम्मेदवार भनेर सर्वव्यापी रूपमा चर्चित पनि हुनुहुन्छ बालेन्द्र शाह अर्थात बालेन शाह उहाँसँग आज विशेष गरेर उहाँको भिजन त छँदैछ सँगसँगै उहाँको जीवन यहाँसम्मको भोगाई सँगसँगै उहाँका विविध अनुभूतिहरू पनि यहाँनिर हामी कुराकानी गर्नेछौँ आउनुहोस् आजको यो नयाँ श्रृङ्खलामा उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद अब व्यस्तता त खुब बढिया छ जस्तो छ हजुर हतार हतारमा हुनुहुन्छ होइन त्यो मलाई आज सुरुमै तपाईँको यो अपिरियन्सबाटै जान मन लाग्यो होइन सुरुकादेखि अन्तर्वार्ताहरू म हेरिरहेको छु एउटा कालो टी सर्ट एउटा कोट एन्ड चस्मा रेगुलर छ होइन यसको थोरै राज बताउनुहोस् त्यस्तो खासै त्यस्तो एकदमै छानेर अथवा केही मिनिङ उ गर्नलाई भने होइन चस्मा चाहिँ जस्तो यो दुइटा लाइट राख्नु भएको छ नि तपाईँहरूले त्यसले गर्दाखेरि आँखालाई चाहिँ जोगाउनुपर्छ हाम्रो डक्टर सन्दुक कुविद सरले भन्नुहुन्थ्यो आँखा भनेको यति संवेदनशील चिज हो त्यो बिग्रिने सुरुमै चाहिँ बिग्रिँदैन रहेछ त्यो सुक्न थालेपछि बिग्रिन्छ अनि हामीले गीतहरू पर्फर्म गर्दाखेरि प्रायः स्टेजमा चाहिँ लाइटहरू हुन्छ नि त त्यहाँदेखि बान्नुभयो जस कालो चस्मा भएपछि तपाईँको आँखा यो दुइटा लाइटबाट आँखा चाहिँ सेफ भइरहन्छ अनि दिनभरि यो चिज गरिराख्दाखेरि अहिले चाहिँ बिरामी नहुँ यो समयमा चाहिँ अलिक हामीले हेल्थलाई पनि केयर गर्नुपर्छ भन्ने कुराले अनि तपाईँको अरू छनौट अरू अरू त त्यस्तो केही छैन अरू प्रायः कालो लुगा चाहिँ मलाई मनपर्ने रङ्ग कालो भएर हो अनि अरू त्यस्तो त केही पनि छैन त्यसमा अब तपाईँ एउटा स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ त्यो पनि कला क्षेत्रबाट तपाईँ जुन खालको मेहनत अहिले गरिराख्नु भएको छ दौडधुप छ यो एकातिर छँदैछ सँगसँगै पहिले नै सोधेँ मैले तपाईँ जस्तै कला क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तिहरू होइन स्वतन्त्र हिसाबमा अघि बढ्नुभएका व्यक्तिहरू पनि फेरि जहाँ तपाईँ उठ्न खोजिराख्नु भएको छ मेयरको उम्मेदवारका रूपमा त्यहाँ उहाँहरू पनि आउँदै हुनुहुन्छ उहाँहरू पनि प्रत्याशी हुनुहुन्छ यो के भइराखेको छ तपाईँको एक्सप्लेन के छ यसमा यस्तो जस्तै हामी चाहिँ म व्यक्तिगत रूपमा चाहिँ म कलाकार भएर चाहिँ खासमा यो माउन लागेको होइन जस्तै मैले गरिरहेको विकास क्षेत्र एउटै हो क्षेत्र एउटै भयो जस्तै मेरो क्षेत्र कलाकारिता पनि हो इन्जिनियरिङ पनि भयो होइन टिभी सोजहरू गर्छु होइन हाम्रो सोसियल एक्टिभिटीहरू हुन्छ हामीले देशभरि गरिरहेको जुन कामहरू हुन्छ नि ब्रिजेजहरूको काम स्कुल बनाउने काम हस्पिटल बनाउने काम पोलिसी मेकिङ महिला बालबालिका स्वास्थ्य शिक्षा सबै गरिरहेको काम चाहिँ यो मेरोको पोजिसनको लागि हाम्रो एक्सपिरियन्स चाहिँ यसको लागि उपयुक्त हुन्छ जस्तो लाग्यो हाम्रो पढाइको हिसाबले पनि हाम्रो भोगाइको हिसाबले पनि हाम्रो काम गराएको शैलीको हिसाबले पनि यो पोस्टमा चाहिँ काठमाडौँमा मात्रै नभएर नेपालभरिको 753 अहिले अविकसित फेजमा हुँदाखेरि देशका मेयरहरू चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट आयो भने चाहिँ अलिक थोरै राम्रो कामहरू गर्न सक्छ किनभने उसले विकासको कुराहरू बुझेको हुन्छ राजनीति चाहिँ यहाँ खासै चाहिँदैन यसको कामै छैन सांसदहरू अब राजनीति गर्नुहुन्छ उहाँहरू गणित खेलहरू मैले त्यतातिर भन्दा पनि ठ्याक्कै तपाईँले रोकेँ होइन हजुर उहाँहरू जुन प्रत्याशी भएर आउनुभएको छ नि उहाँहरूका लागि चाहिँ हामी कला क्षेत्र हो हामी मिलेरै जान सक्छौँ होइन किन यो थोरै मत पनि किन चाहिँ डिभाइड गर्ने भन्ने प्रसङ्गमा चाहिँ तपाईँको धारणा के उहाँहरूसँग कुरा गरिरहेको हुन्छौँ जस्तै कलाकारहरू अथवा वैकल्पिक उम्मेदवारहरू सबैसँग कुरा गरिरहेको हुन्छौँ प्रि इलेक्सनमा जानुपर्छ अथवा हामी डिस्कसन प्यानलमा बसेर मान्छेहरू राखेर डिबेट जस्तो गरौँ अथवा आफ्नो कुराहरू राखौँ त्यहाँबाट निकालौँ न मेयर र उपमेयरहरू होइन प्रि इलेक्सन जस्तो थोरै डेमोक्रेटिक प्रोसेसमा गयो भने चाहिँ अनि ठुलो पार्टीहरू भन्दा बाहेक वैकल्पिक शक्ति चाहिँ एकजना मात्रै होस् अथवा दुईजना मात्रै होस् मेयर र उपमेयर मात्रै होस् भनेर हामीले आह्वान रेगुलर बेसिसमा गरिरहेका हुन्छौँ उहाँहरू आउन तयार हुनुभयो भने त्यसको लागि एउटा सहज वातावरण बन्छ भन्ने कुरा मात्रै हो नभए त यो ओपन डेमोक्रेसी अब 10, 100, 50 जतिजना उठे पनि भयो नि केही फरक पर्दैन त्यस्तो ओके यो हाम्रो कार्यक्रममा चाहिँ हामी केही पिउँदै पनि गफ गर्छौँ र आइसकेको छ हामीलाई दृश्य लन्जले केही जुस केही ड्रिङ्क आइटम ल्याइदिनु भएको छ थ्याङ्क यू हजुर पर्दैन ठिक छ थ्याङ्क यू
Okay. You cheer up, girl. The Jeet goes to the camera. अब मैले तपाईलाई परिचय दिदाखेरि एकदम संकुचितै स्वाबमा दिए कि तपाई एउटा काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी मात्रै भने हुन त तपाईको परिचय मैले भन्नु भन्दा अगाडि नै आम जनतालाई आम दर्शक श्रोतालाई थाहा छँदैछ हैन तपाई एउटा चर्चित राम्रो तपाई एउटा चाहिँ राम्रो बौद्धिक लेभलको हिसाबले चाहिँ र एउटा उत्कृष्ट लेभलमा काम गर्ने एउटा चाहिँ इन्जिनियर पनि हैन यो हिसाबले पनि तपाईको परिचयको दायरा त ठूलो छ तर अब यानेरी हामीसँग यो आइराख्दा खेरि चाहिँ मैले थोरै पर्सनल गफमा थोरै लाने फेरि हामी प्रोफेशनल गफमा जान्छौं तपाई पिउने कुरामा कतिको शौकिन फ्यामिली ग्यादरिङ्सहरुमा यताउति हाम्रो फेस्टिभलहरु भन्नु चाड पर्वमा किनभने म नर्देवीमा हुर्केको मेरो बाल्यकाल नर्देवीमा बितेको हुनाले एउटा कल्चर को हिसाबले पनि जस्तै एउटा भोजहरुमा पार्टीहरुमा पनि या गर्ने चलन भएको हुनाले चाहिँ त्यो हाम्रो ग्रोथ अप नै त्यस्तै भएको छ त्यो ओकेजनली फेस्टिभल्सहरुमा चाहिँ बडी जस्तो यसरी भेटघाटको बेलामा साथीभाइसँग भेटघाटमा बडी के चाहिँ प्रेफर गर्नुहुन्छ युजुअली त अब यस्तै हो अब कोल्ड ड्रिंक्स त्यति धेरै खाइदैन किनभने यहाँनिर चियाको विशेष काठमाडौँ उपत्यकामा चिया खाने धेरै चलन पनि छ होइन अनि अरू त्यही हो युजुअली चाहिँ चिया खाइन्छ होइन अब फेस्टिभलहरू भयो भने अब ड्रिङ्क्सहरू हुन्छ त्यस्तै हो ड्रिङ्क्स गरेर चाहिँ कहिलेकाहीँ त्यो स्मरणमा भएका नि यो चाहिँ मैले गर्नै नहुने थियो भन्ने खालका त्यस्ता स्मरणहरू छन् अथवा खाएर पनि मैले गरेँ भन्ने खालका स्मरणहरू त्यस्तो त्यस्तो त केही छैन प्रायः चाहिँ रमाइलै इभेन्ट्सहरू हुन्छ किन भन्दाखेरि त्यो कुरा भनेको तपाईँको पारिवारिक माहौललाई अझै एउटा ऊर्जा थप्ने भनौँ होइन त्यहाँनिर दुई चारजना मात्रै कुरा गरिरहेको छन् भने त्यो मान्छेहरू कम्फर्टेबल भएर सबैजनाले आफ्नो कुराहरू सेयर गर्ने माहौलहरू बन्ने भएको हुनाले त्यस्तो उटपटाङै त त्यस्तो केही पनि छैन जस रमाइलो इभेन्टहरू हुन्छ रमाइलै हुन्छ त्यो चिजलाई अब त्यो कन्ट्रोल इन्भाइरोमेन्टमा त्यो चिज राम्रै कुरा हो यहाँको कल्चर हो जुन चाहिँ हामीले प्रमोट पनि गर्न खोज्दैछौँ होइन जस्तै यहीँको कल्चरमै छ नि तपाईँको गर्मीमा छ्याङ अनि जाडोमा ऐला छ नि त्यो एकदमै साइन्टिफिकली बनाएको त्यसले गर्दाखेरि ठ्याक्कै त्यो दुईवटा मौसममा तपाईँलाई फरक किसिमको ऊर्जा पनि दिन्छ थकान पनि मेटाउँछ अनि आफैमा पनि त्यो कन्ट्रोल अमाउन्टमा खानु भनेको अमृत जस्तै हो किनभने हामीले पनि अब पाटनमा भक्तपुरमा बसन्तपुरमा देख्छौँ वृद्धहरू जसको उमेर 90-100 कटिसकेको हुन्छ तर उहाँले आफ्नो कुरा सुनाउँदाखेरि म त 2 लिटर खान्थेँ दिनको होइन यो तर त्यो उहाँ त्यो लेभलको उहाँहरूको मेहनत पनि थियो काम गराइ पनि थियो उहाँहरूले कोही खेतमा काम गर्नुहुन्थ्यो कोही दिनभरि मेहनत गर्नुहुन्थ्यो उहाँहरू गाडी चढ्नु हुँदैन थियो पैदल यात्रा गर्नुहुन्थ्यो अनि त्यही हिसाबले पचाउनु पनि हुन्थ्यो हाम्रो फिजिकल एक्टिभिटी कति छ भन्ने कुराहरूले पनि त्यो मापन गर्न सकिन्छ हामीले दिनमा कति क्यालोरी बर्न गरिरहेछौँ हाम्रो एक्सर्साइज कति छ हाम्रो बडीबाट पसिना कति निस्किरहेको छ त्यो चिजसँग मेन्टेन गरेर चाहिँ त्यो खाँदाखेरि अमृतको रूपमा पनि काम गर्छ त्यसलाई अब त्यो चिजलाई मेन्टेन गरिएन भने त्यो विकृतिको रूपमा जाने गर्छ ओके यो त भयो हाम्रो पिउने कुरा तपाईँले अघि सुरुमै भनिहाल्नु भयो काठमाडौँको कल्चरमा हेर्दाखेरि चाहिँ कता कता अलिक बढी चिया पिउने चलन देखिन्छ भनेर मैले ठ्याक्कै तपाईँलाई त्यहीँनेरि तपाईँ बाटो हिँड्दाखेरि चाहिँ चिया पिउने जुन ग्रुप बसिरहेको हुन्छ ठ्याक्कै दिमागमा के आउँछ त्यो ग्रुप देख्दाखेरि ठ्याक्कै के आउँछ भन्दाखेरि उहाँहरूले ठ्याक्कै के कुरा गरिराख्नु भयो होला किनभने कहिलेकाहीँ कुनै पनि कुरालाई ए यो त चिया गफ गरे जस्तो हो भनिन्छ नि प्रायः चाहिँ तपाईँको चिया गफ आजभोलि त राजनीति हुन्छ नि मान्छेले आकलन गर्ने ओहो गठबन्धन भएको छ एमालेसँग को मिल्छ होला होइन यतापट्टि अर्कोले को उठाउँछ होला यो स्वतन्त्र हो के हुन्छ होला अहिले प्रायः त चिया गफहरूमा त्यही सोद्धाखेरि त यहाँ यस्तै खालको गफ भइरहला जस्तो चाहिँ लाग्छ प्रायः यसो बुझ्दा पनि हामी पनि चिया पसलहरूमा जाँदाखेरि यसो सुन्दा मान्छेहरू अब हिसाब किताब गर्ने गणित लगाउने होइन यसको यति आउला यसको त्यति आउला भन्ने कुराहरू चाहिँ प्रायः सुन्ने पाइन्छ चिया गफ मान्छेहरूले गफ गर्दाखेरि प्रायः चाहिँ त्यही सोचिन्छ ओके मैले यो किन त्यहाँ विषय जोड्न खोजेको भने तपाईँ एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ अब काठमाडौँ उपत्यकावासीको होइन जो भोटरहरू हुनुहुन्छ र एउटा तपाईँ स्वतन्त्र आँखाले देख्दाखेरि नेपालको सिङ्गो राजनीतिमा देखिने समस्या के हुन् जस्तै सिङ्गो राजनीतिको पनि विश्लेषण व्याख्या गर्दै गरौँला तर अहिले हाललाई हामी स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय निर्वाचन अथवा स्थानीय सरकारमा चाहिँ तपाईँको यो राजनीतिक पार्टीको जुन एउटा सिन्डिकेट बनेको छ नि त्यो सिन्डिकेटमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पार्टीबाट छानिएर आएको मान्छेलाई अप्सनहरू दिएको हुन्छ अथवा उहाँहरू पनि
कसको नजिक कसको नाताबाद अथवा कसको फेभरिजम बढी छ भन्ने हिसाबले कसैलाई सांसद दिने कसैलाई भनौँ न प्रदेशमा लैदिने कसैलाई चाहिँ स्थानीयमा लैदिने उहाँहरू चाहिँ त्यो प्रोसेसबाट छानिएर हुनुभएको हुन्छ उहाँहरूको ग्रोथ नै यो ठाउँको मेयर बन्छु म यो स्थानीयमा काम गर्छु भनेर उहाँहरूको त्यो ग्रुमिङ नै हुँदैन त्यसले गर्दाखेरि उहाँहरूले स्थानीय सरकारमा गरिनुपर्ने के छन् त विकासका कुराहरू विकासका कामहरू उहाँहरू कन्फ्युज पनि हुनुहुन्छ कतिपयले त पाँच वर्ष बितिसक्दा पनि थाहा पाउनुहुन्न यहाँ के गर्नुपर्ने थियो यहाँ के कुरा लगाउनु पर्ने थियो उहाँहरू भनौँ न कतिपय कुराहरू बजेटकै कुराहरू उहाँहरू बुझ्नु पनि हुन्न त्यो हिसाबले यसो बुझ्दाखेरि यो पोलिटिकल पार्टी चाहिँ स्थानीय सरकारमा आयो भने चाहिँ उहाँहरूलाई गाह्रो पनि हुन्छ एउटा त मेयरको लागि त त्यही हिसाबले मान्छेले विकासको कार्य गरेर आएको हुनु पऱ्यो नि त जस्तै उदाहरणै लिऊँ न तपाईँले कोही मान्छेलाई मेयरको पोजिसन दिनुहुन्छ भने त त्यो मान्छेलाई अरू कुनै कम्पनीले पनि त्यस्तो पोजिसन अफर गर्न सक्नुहुनु पऱ्यो नि त जस्तै अब मैले एउटा कम्पनीमा म डेप्युटी जेनरल म्यानेजर थिएँ होइन भनेको त्यही लेभलको काम गरिन्थ्यो त्यहाँनिर हाउसिङको कार्यहरू हुन्थ्यो म्यानेजमेन्टको कामहरू हुन्थ्यो प्रोक्युरमेन्टको फाइनेन्स इकोनोमिक्सको कामहरू हुन्थ्यो अनि आफूले पनि उम्मेदवार भइसकेपछि आफूले पनि के सोचिदिनु पऱ्यो भन्दाखेरि एउटा कुनै ठाउँको स्थानीय सरकारको त्यो सिइओ लेभलको पोजिसनमा गइँदैछ भने आफूलाई कम्पेयर गर्दाखेरि कुनै प्राइभेट कम्पनीमा हामीलाई लिन्छ त त्यसरी त्यो पोजिसनमा भन्दाखेरि हामीलाई प्राइभेट कम्पनीले पनि लिन सक्छ भने बल्ल आफूलाई सोच्ने हो नि त ए भनेपछि त्यो पोजिसनको लागि योग्य हुँ भनेर त्यो हिसाबले चाहिँ गइयो भने चाहिँ मान्छेको कति सक्षम छ मान्छेको भिजन कस्तो छ मान्छेको आइडियोलोजी कस्तो छ त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्न सकिन्छ जस्तो लाग्छ मैले तपाईँबाट खोजेको उत्तर तपाईँले हुन त पछि गरौँला भन्नुभयो राजनीतिक मैले खोजेको चाहिँ आम जनताले तपाईँको सामाजिक सञ्जालका पोस्टहरूमा राखेका जिज्ञासालाई पनि आज एडजस्ट गरौँ भन्ने मेरो चाहना हो त्यसले गर्दाखेरि टु दि पोइन्ट तपाईँको भिजनले फ्याट्ट देख्दाखेरि चाहिँ नेपालको राजनीतिको समस्या फ्याट्टै भन्नुपर्दा के भन्नुहुन्छ नेपालको राजनीतिको समस्या तपाईँको पहिलो कुरा यहाँनिर कसले सम्बन्ध धेरै आन्दोलन गर्यो कसले चाहिँ सम्बन्ध धेरै ढुङ्गामुढा गर्यो कसले चाहिँ कति वर्ष पार्टीको लागि के गर्यो देशको लागि के गर्यो भने कि त्यो पार्टीको लागि के गर्यो भनेर मूल्याङ्कन गरेर जुन उम्मेदवारहरू आउनुहुन्छ अथवा जसले चाहिँ जो मन्त्री बन्नुहुन्छ जो प्रधानमन्त्री बन्नुहुन्छ त्यो सिस्टम नै त्यो बाटो नै गलत भएको हिसाबले चाहिँ मेन समस्या चाहिँ हाम्रो राजनीतिको त्यो जस्तो लाग्छ हामीले केलाई चाहिँ एक्सपिरियन्स मानिरहेको छौँ भन्ने अब तपाईँको जहाँ तपाईँ उठ्दै हुनुहुन्छ त्यो समस्या यहाँ पनि छ होइन र सिङ्गो देश जकडिएको ठाउँमा एउटा महानगरपालिका जकडिनु त्यो सामान्य विषय नै मान्न सकिन्छ यस अर्थमा सुधारको आधार सिङ्गो सुधार तपाईँ एक्लैले त सक्नुहुन्न यो आधार होइन यसको आधार के छ यस्तो हामीले हाम्रो कन्सल्टेन्टको टिमहरू हुनुहुन्छ होइन स्वास्थ्यका विज्ञहरू शिक्षाका विज्ञहरू विज्ञानका फोहोर व्यवस्थापनका लगभग 25-30 तपाईँको पिएचडी होल्डरहरू उहाँहरूले 50-60 आफ्नो एक्सपिरियन्स गेन गरिसक्नु भएर हामीसँग सहकार्य गरेर हामीलाई रोड म्याप दिनुभएको छ त्यो हिसाबले हामीले तपाईँलाई कहिले पनि भन्दाखेरि म यो गर्छु भन्दा पनि म यसरी गर्छु भनेर हामीले प्रोसेस जुन दिइरहेको छौँ नि त्यही प्रोसेस त्यो एजुकेसनको पार्टहरू त्यो एउटा म्यापिङ गरेर जुन दिइरहेछौँ त्यही नै हो हाम्रो विकासको आधारहरू होइन किनभने कामै गरेको मान्छेले त्यही काम गर्न लागेको हो नि त मैले जुन सात प्रदेशमा मैले जुन काम गरेँ त्यो कामलाई चाहिँ च्यानल गरेर एकै नगरपालिकामा अथवा महानगरपालिकामा गर्न खोजेको हो हाम्रो आधारहरू त्यही छ हामी प्रोसेस वाइजमा छौँ हामी डिटेल प्लानमा छौँ उहाँहरू चाहिँ रिजल्टमा बेसिसमा मात्रै हुन्छ यो रिजल्ट ल्याउने तर त्यसको प्रोसेस चाहिँ उहाँहरूले त्यो बुझाउनु पनि सक्नु भएको छैन र आफूले पनि बुझ्नु भएको छैन कतिपयले त अब महानगरभित्रै छिरौँ होइन तपाईँ सरस्वती बिहान बेलुका हिँड्दाखेरि चाहिँ आम जनताले देखेका समस्या के देख्नुभएको छ होइन यहाँ चाहिँ एकदमै ठुलो समस्या पनि उहाँहरूले त्यति साह्रो सुनाउनुहुन्न जस्तै उहाँहरूलाई फ्रीमा जस्तै भनिन्छ नि दिल्लीमा फ्रीमा यो चिज पाइयो नेपालमा पनि त्यो चिजलाई लागू गर्नुपर्छ यहाँनिर काठमाडौँवासीहरू चाहिँ के भन्छन् भन्दाखेरि म पैसा दिन तयार छु म तिर्न तयार छु तर मलाई मेरो घरमा पानी आउनु पऱ्यो मेरो फोहोर चाहिँ ल्याइदिनु पऱ्यो म बिहान हिँड्दाखेरि त्यो दुर्गन्धित हुनु भएन म बाइक लिएर जाँदाखेरि त्यो एक्सिडेन्ट पर्नु भएन त्यो खाल्डोमा मैले धुलै धुलो भएर मैले मास्क लाउन नपर्ने अवस्था आउनु पऱ्यो मेरो लङ्स बिग्रिरहेको छ मलाई ब्रोङ्काइटिस आज्माहरू भइरहेको छ मेरो स्वास्थ्य बिग्रिरहेको छ मेरो बच्चाहरू खेल्ने ठाउँ छैन म हिँड्नु पऱ्यो कहीँ बिहान चाहिँ जगिङ गर्नु पऱ्यो भने पार्कहरू छैन पानीको समस्या छ तपाईँको ग्राउन्ड वाटर टेबलहरू मुनि जाँदैछ इनारहरू बोरिङहरू मुनि जाँदैछ त्यो पानीहरू सुक्दैछ यो सबै समस्याहरू चाहिँ तपाईँको सानसानो कुराहरू म्यानेजमेन्टमा
चुकेका इन्जिनियरिङमा चुकेका प्लानिङमा चुकेका कुराहरू छन् जुन चाहिँ उहाँहरूले भन्नुभएको छ र हामीले त्यो बेसी कुराहरूलाई चाहिँ समेट्न खोजिरहेछौँ. हामीले एकदमै ठुल्ठुलो म इन्फ्रास्ट्रक्चर है भनौँ न सिङ्गापुर जस्तो बनाउने टोकियो जस्तो बनाउनेहरू कुराहरू हामीले गरेको छैनौँ. मान्छेको बेसिक निड चाहिँ सुरुबाट पुरा हुनु पऱ्यो. बाँकी कुरा त अब म स्ट्रक्चरल इन्जिनियर हो, त्यो टेक्नोलोजीको कामहरू त गरि नै हालिन्छ, त्यो भन्न पनि जरुरी छ जस्तो लाग्दैन. अब तपाईँले भन्न त अघि नै भनिहाल्नुभयो, हामीसँग चाहिँ विज्ञहरूको टोली तयार छ र उहाँहरूको सल्लाह सुझाव र रिसर्चका आधारमा हामी काम गर्छौँ. हामीले त्यो नेतृत्व पायौँ भने भनिराख्दाखेरि चाहिँ तपाईँलाई थाहा छँदैछ नेपालमा काम गर्नलाई त्यो रणनीतिक हिसाबमा पनि धेरै अब्सट्याकल्सहरू छन् होइन, स्ट्राटेजी वाइज पनि अब्सट्याकल्सहरू छन्. त्यसको ट्याकल वाइज तपाईँले बनाउनु भएको त्यस्तो टेन्टेटिभ केही ऊ छ, रोड म्याप छ, कसरी गर्ने भन्ने कुरा? कसरी गर्ने भन्ने कुरा पहिलो कुरा के बुझ्नु पऱ्यो भन्दा स्थानीय सरकार जुन छ नि त्यो स्थानीय सरकार भनेको आफैमा एउटा सरकार हो. त्यसको अपोजिसन हुने, त्यसलाई अपोज गर्ने अथवा केन्द्र सरकारले त्यसलाई बजेट एलोकेट गरिदिनु पर्ने त्यस्तो केही हुन्न. यहाँनिर एउटा फिक्स बजेट छ, जस्तै उदाहरणपुरमा वार्षिक बजेट 20 अर्ब जुन छ त्यो 20 अर्ब अहिले चाहिँ 35% मात्रै युज गर्न सकिया छ. त्यो बजेट पुरै त युज गर्न सकिया छैन. त्यो बजेट पुरै युज गर्दा पनि तपाईँको लगभग सबै समस्या समाधान हुन्छ. त्यो बजेट सकिएर अरू बजेट चाहिने भयो भने बल्ल केन्द्र सरकारलाई माग्ने, प्रदेश सरकारलाई माग्ने अथवा विदेशी सहयोग लिनुपर्ने त्यो पछिको कुरा हो. तर हामीसँग यहाँ भएको बजेट युज गर्न सकेका छैनौँ, यहाँनिर भइरहेको कर पनि उठाउन सकिया छैन. तपाईँको 30-35% मात्रै कर पनि उठिरहेको छ भने त्यो सबै कर उठ्ने हो भने 50 अर्बभन्दा कर थियो होला हाम्रो होइन आय आर्जन भनेको. भाकै स्रोत साधनलाई पनि युज गर्न सकिया छैन. त्यसको लागि कुनै पनि त्यस्तो बिग रकेट साइन्स स्ट्राटेजी नै चाहिँदैन. त्यो भएको पैसा तपाईँसँग खल्तीमा भएको पैसा तपाईँले युज गर्ने हो, तपाईँले कसैलाई पनि सोध्न पर्दैन नि त. अनि त्यो कुराहरू छन्. यो स्थानीय सरकार आफैमा एउटा इन्डिपेन्डेन्ट हो, त्यही भएर यसलाई चाहिँ सरकार भनिन्छ नि त. अनि यो गभर्मेन्टमा चाहिँ हाम्रो स्ट्राटेजी त्यही हो. त्यसलाई चाहिँ अब जस्तै तपाईँले सोध्न खोज्नु भएको 7 कार्यपालिकाको कुरा होला. त्यहाँनिर 32 वडाध्यक्ष सदस्यहरू हुनुहुन्छ जुन उहाँहरू बस्नुहुन्छ. उहाँहरूको जो डिसिजन मेकिङका कुराहरू हुन्छन्, मिटिङ्सहरूलाई चाहिँ हामी ट्रान्सपेरेन्ट राख्ने जसले गर्दाखेरि नीतिगत भ्रष्टाचार पनि रोकियोस् र कसैले चाहिँ सपोर्ट गर्दैन अथवा कोही मिटिङमा आउँदैन भने त वडाध्यक्ष भनेको त सांसद जस्तो होइन, एउटा ठाउँबाट जितेर सहरमा बस्ने, त्यो त आफ्नै ठाउँमा बस्ने हो, आफ्नै घरमा बस्ने हो. वरिपरिका मान्छेहरूलाई ट्रान्सपेरेन्ट भएपछि त सबैजनाको इन्टरेक्सन हुन्छ नि त. तपाईँले यो राम्रो भिजनमा अथवा राम्रो विकासको कुरामा किन सपोर्ट गर्नु भएन अथवा मिटिङमा तपाईँ किन जानुहुन्न, तपाईँलाई हामीले जनप्रतिनिधि पठाएपछि त तपाईँले काम गर्नु पऱ्यो. त्यो राम्रो ट्रान्सपेरेन्ट गरेर त्यसलाई राम्रो मोनिटरिङ गऱ्यो भने यो एकदमै सजिलै गर्न सकिने चिज हो. किनभने म्यानेजमेन्ट भनेको तपाईँको अलिकति दिमाग भएको मान्छेको लागि सजिलो चिज हो. अनि मान्छे अलिक अल्छी छ, अलिकति भनौँ आलस्य देखाउँछ भने त्यसको लागि सबभन्दा गाह्रो काम हो क्या. भनेको हामीले चाहिँ त्यसलाई म्यानेज गर्नलाई हाम्रो एउटा मेकानिजम बनाएको छौँ. त्यसलाई चाहिँ कसरी ट्रान्सपेरेन्ट बनाउने र काम सजिलै गराउने भन्ने हाम्रो कुराहरू छ. म यही समस्या समाधान जुन भिजन लिएर तपाईँ हिँडिराख्नु भएको छ त्यसमै टु दि पोइन्ट एक दुईवटा प्रश्नहरू गर्छु. जस्तो म हरेक दिन यो बानेश्वरमा हिँड्दाखेरि यो आइप्लेक्स मलको टपमा छौँ हामी यतिखेर दृश्य लन्चमा, र यसको साइडमा चाहिँ तल रोडमा चाहिँ हरेक साँझ तपाईँ हिँड्ने हो भने त्यहाँ हरेक साँझ त्यहाँ जाम हुन्छ. कारण चाहिँ त्यहाँनिर व्यापारका लागि साइकलमा ठेलामा व्यापार गर्नेहरूको भिड बढी हुन्छ. यस्ता यो त यहाँको उदाहरण मात्रै हो बानेश्वर एरियाको, यस्ता धेरै छन् जो काठमाडौँ महानगरपालिकाभित्र देखिन्छन् र बेला बेला महानगरले यसलाई चाहिँ लाठी हानेर भए पनि खेदाइरहेको देखिन्छ. यो समस्या कसरी समाधान गर्नुहुन्छ? यसको लागि हामीले म्यापिङ गरेछौँ. लगभग 42-45 ठाउँहरू, त्यसको सेपहरू फरक फरक छन्, त्यो ठाउँहरूलाई चाहिँ म्यापिङ गरेर त्यसको सेप हेरेर त्यो ठाउँमा चाहिँ यति बजेदेखि यति बजे चाहिँ तरकारी बजार लाउन सकिने, त्यहाँनिर पुरै कन्ट्रोल इन्भाइरोमेन्टमा जसले तरकारी बजार लाउँछ उसले आफैले फर्किँदाखेरि त्यसलाई सफा गरेर जान्छ. अनि मिडल टाइममा, दिउँसोको टाइममा अथवा बेलुकाको टाइममा तपाईँको स्पोर्ट्सको कुराहरू, बच्चाहरू खेल्ने ठाउँ बनाउन सकिन्छ. अनि अरू कुनै टाइममा त्यो जगिङ गर्नलाई अथवा पार्क बनाउन सकिन्छ. त्यसरी हामीले खाली ठाउँहरू चाहिँ म्यापिङ गरेका छौँ, जुन ठाउँहरूलाई चाहिँ व्यवस्थित रूपमा त्यहाँ चाहिँ मान्छेहरूलाई राखेर, अथवा कुनै ठाउँमा चाहिँ एकदमै खाली ठाउँमै छैन भने चाहिँ त्यसको टाइमिङ सेड्युल मिलाएर, जस्तै बिहान 5 बजेदेखि 7 बजे होला, बेलुका 8 बजे पछाडिको होला, होइन, त्यो खाली खुल्ला ठाउँहरूमा चाहिँ, अथवा अहिले युज गर्न नसकिएको त्यत्तिकै राखिएको, अथवा कसैले गलत
तरिकाले लिजमा लिएर सस्तो सस्तोमा लिजमा जग्गा लिएको पनि त पाइन्छ सरकारबाट त्यो चीजहरूलाई कन्ट्रोल गर्दै यो चीजको व्यवस्थापन गर्ने चाहिँ हाम्रो प्लान छ त्यसमा अर्को कुरा हुन त यो विषयलाई चाहिँ कतिपयले अब ट्राफिक प्रहरीको काम पनि भन्ने गरिन्छ अथवा स्वयं जनता आफै पनि अवेर भइयो भने चाहिँ यो ट्राफिक जाम कम हुन्छ भनिन्छ यद्यपि यसमा पनि त केही तपाईँका आफ्ना योजनाहरू काठमाडौँमा सबैभन्दा ठुलो समस्या ट्राफिक जाम हो जस्तो लाग्छ ट्राफिक जामको लागि चाहिँ हामीले टाइम सेड्युलिङ गर्ने सोचिरहेको छौँ त्यो चाहिँ कस्तो भन्दाखेरि एकैचोटि 10 बजे र 5 बजे जुन जाम हुन्छ नि त्यो भनेको सबै कार्यालयहरू एकैचोटि खुल्ने एकैचोटि बन्द हुने भन्ने हो कार्यालयहरूको व्यवसायहरूको व्यवस्थापनहरूको प्रकृति हेरेर कुनलाई कुन समयमा राख्ने भनेर त्यसको टाइम सेड्युलिङ गराउने हाम्रो प्लान छ अनि त्यो टाइम सेड्युलिङ गरेर बेलुका बेलुका सार्न सक्यो जस्तै कुनैलाई 7 बजे बिदा होला तर त्यसको स्टार्ट पोइन्ट ढिला हुनसक्छ 8 बजे 9 बजे होइन अनि 12 बजे कसैले खोल्न सक्ला अथवा 1 बजे 2 बजे किन प्रायः त आइटी अफिसहरू अहिले पनि अनलाइन भइरहेछन् नि त्यसको त्यो प्रकृति हेरेर कुनको काम कस्तो हुन्छ त्यसलाई चाहिँ प्रकृति हेरेर अलिकति धकेल्दै धकेल्दै बेलुका बेलुका लाने अनि बेलुका भइसकेपछि सार्वजनिक यातायात पनि त त्यही हिसाबको हुनु पऱ्यो होइन सुविधा सम्पन्न जसबाट चाहिँ बेलुका अफिस बिदा भएर पनि मान्छेहरू चढेर जान सकोस् होइन त्यसको लागि बजारहरू रेस्टुरेन्टहरू पनि बेलुकासम्म खोलिदिनु पऱ्यो यो चिजलाई बिस्तारै धकेल्दै धकेल्दै चाहिँ हामीले 24 आवर सिटीको चाहिँ परिकल्पना गरेको छौँ जसको लागि चाहिँ त्यो होटेलमा पुग्दा पनि होटेललाई पनि कस्टमर चाहियो अफिस पनि खुल्नु पऱ्यो र यो दुइटा खुलिसकेपछि त्यो बसमा चढ्ने पनि मान्छे हुन्छ अनि त्यसले गर्दाखेरि तपाईँको चालक सहचालकलाई पनि एउटै बसको लागि 3 जनालाई गर्न सकियो नि त 8-8 घन्टाको ड्युरेसन राखेर अनि त्यो 3 जना चाहिँ मैले किन शब्द प्रयोग गरेँ भन्दाखेरि अहिले भइरहेको डिजेलवाला बसहरूलाई त अब बेच्यो भने त जस्तै 3 बस बेच्यो भने बल्ल एउटा इलेक्ट्रिक बस आउला ठुलो खालको अनि त्यो बाँकी 3 जनाले कसरी काम पाउँछ भन्नलाई त उहाँहरूको लागि त त्यो सेड्युलिङ टाइम बढाइदियो भने त उहाँहरू पालो पालो काम पनि गर्न सक्नुहुन्छ नि अनि एउटा छाता सङ्गठन बनाउने जसमा चाहिँ अहिले भइरहेका तपाईँको कालो प्लेटका प्राइभेट कम्पनीजका गाडीहरू पनि बेचेर उहाँहरूले ठुलो गाडी ल्याएर सेयर हाल्न सक्नुहुन्छ र काठमाडौँ महानगरपालिकाको पनि ठुला इलेक्ट्रिक बसहरू हुन्छन् र त्यो एउटै छातामा भयो भने त्यहाँ एउटै कार्डले सबैलाई काम गर्न सकियो त्यो कार्ड रिचार्ज गरिसकेपछि तपाईँको महिनाभरि जस्तै रिचार्ज गरेपछि महिनाभरि त्यो बस प्रयोग गरेर तपाईँ जता पनि जान सक्नुहुन्छ त्यसले गर्दाखेरि पैसा तिर्ने बेला चढ्ने बेला जुन जाम क्रिएट हुन्छ नि त्यो जाम पनि रोकिन्छ त्यो इजिली त्यो कार्ड स्वाइप गरेर चढ्ने अथवा ओर्लिने भयो भने त त्यसले पनि सानसानो कुराले जामहरू रोक्न सकिन्छ अनि टाइम सेड्युलिङ मिलाउन सकिन्छ यस्तै प्लानहरू छ हाम्रो अन्य विषयहरूमा पनि तपाईँले अन्य अन्तर्वार्ताहरूमा पनि यस्ता ट्रिकहरू होइन आफूले के गर्ने भन्ने योजनाहरू अघि सारिसक्नु भएको छ यद्यपि एउटा महानगरभित्र मात्रै यो आइडियाहरू कार्यान्वयन गर्दाखेरि सहयोगी छिमेकीहरू धेरै छन् होइन नगरपालिका महानगर के अरे अन्य नगरपालिकाहरू पनि छन् यस्तालाई चाहिँ कसरी तपाईँले समन्वय गर्ने होइन किनभने त्यो त एउटा यो त सञ्जाल हो होइन यो वे ट्र्याकको कुराहरू यसलाई चाहिँ के सोच्नु भएको छ होइन यस्तो जस्तै 18 नगरपालिकाको एउटा आफ्नै मिटिङ गर्ने मिटिङ पोइन्ट सङ्घ जस्तो छ त्यहाँ कुरा गर्ने त्यसमा लिड काठमाडौँले प्रयोग गरेका हुन्छन् हामी त्यो मेयर भइसकेपछि भन्दा पनि अहिले नै पनि हामी समन्वय कुराकानी गरिरहेको हुन्छ जस्तै ललितपुरको मेयर चिरीबाबुजीसँग अहिले पनि उहाँको त्यहाँनिर के छ त्यहाँनिर व्यवस्था के छ भक्तपुरमा त्यहाँनिर के छ व्यवस्था त्यहाँनिर काठमाडौँसँग कसरी रिलेसन भएको छ ललितपुरको कस्तो छ किर्तिपुरको कस्तो छ नागार्जुनको तोखाको उहाँहरूसँग अहिले नै हामीले चाहिँ बुझिरहेछौँ कसरी चाहिँ कोअर्डिनेट गर्न सकिन्छ किनभने त्यो कुनै कहिलेकाहीँ त्यो जात्राले कनेक्ट हुनसक्छ अर्को नगरपालिका कहिले चाडपर्वले कनेक्ट हुनसक्छ कहिले बसले गर्दा कनेक्ट हुनसक्छ कहिले व्यापारले गर्दा कनेक्ट हुनसक्छ अनि त्यो कनेक्सनलाई अझै ब्युटिफाई कसरी गर्ने अनि हामीले उहाँहरूलाई पनि कसरी सहयोग गर्ने जसले गर्दाखेरि त्यो सबै वरपर ओभरअल बाहिरैबाट सबै विकास हुँदै गएपछि भित्र पनि सबैतिर फैलाउन सकियोस् र हाम्रो योजनाहरू हामीलाई मात्रै नभएर उहाँहरूलाई पनि काम लागोस् होइन काठमाडौँ उपत्यका मात्रै नभएर नेपालभरिलाई पनि त्यो फैलाउन चाहन्छौँ किनभने हामी काठमाडौँले चाहिँ कल्चर जोगाओस् र बाँकी नेपालले चाहिँ एग्रिकल्चर जोगाइदियोस् भन्ने चाहिँ हाम्रो सोचाइ हो किनभने प्रायः विदेश पलायन भइरहेका हुन्छौँ उहाँहरूको लागि हामीले अहिले पनि अध्ययन गरिरहेको हुन्छौँ यो खेतहरू कति धेरै बाँझो छ अहिले तपाईँले जुन जुस खाइराख्नु भएको छ यो खरबुजाको तपाईँको 1 बिघा जग्गामा खरबुजा 2 लाखको तपाईँले त्यहाँनिर इन्भेस्टमेन्ट गर्नुभयो भने 2 महिनामै त्यसले 6 लाखको व्यापार दिन्छ र यो चिजलाई वर्षको 5 चोटि गर्न सक्नुहुन्छ भनेको 1 बिघामै 60 लाखको उत्पादन गर्न सकिँदो रहेछ सानो अमाउन्टको इन्भेस्टमेन्टमा होइन त्यस्तो कुराहरूलाई चाहिँ अब कसरी प्रमोट गर्दै जाने विदेशमा हाम्रो गइरहेको युवाहरूलाई चाहिँ ल
विदेशमा भन्दा बढी पैसा त एग्रिकल्चर गर्न आउन सक्छ हैन त्यसको लागि ठुलठुलो नगरपालिकाहरुले के गर्न पर्छ कोल्ड स्टोर बनाइदिनु पर्छ कि स्टोरेज बनाइदिनु पर्छ कि ल हामी चाहिँ सबै किन्छौ यहाँ निर 80 लाख जनसंख्या बस्छ नि त काठमाडौँमा त्यो 80 लाख भनेको आदि नेपाल जस्तै हो अनि बाहिर सबैलाई एग्रिकल्चरको लागि हामीले उत्साह दिने उहाँहरुलाई टेक्नोलोजी दिने प्रमोट गर्दिने त्यो चीजलाई चाहिँ किनेर ल्याएर यहाँ 80 लाखलाई हामीले बेच्न सक्यौ भने त त्यो भनेको हामीले हेल्दी पनि खान पायौ पेस्टिसाइड रहित खान पायौँ त्यो मलहरूलाई पनि बिस्तारै के अरे यो फोहोरलाई मलमा कन्भर्ट गर्दाखेरि त्यो हेल्दी वातावरण भयो हाम्रो रोजगारी पनि बढ्छ र हामी एउटा हेल्दी इन्भाइरोमेन्टमा बाँच्न पनि सक्छौँ जस्तो लाग्छ त्यसरी चाहिँ अरूहरू नगरपालिकासँग हाम्रो सहकार्य गर्ने प्लान छ एउटा यो रोड म्याप चाहिँ हरेक अन्तर्वार्तामा अथवा आम अडियन्समा पुर्याइराख्दाखेरि चाहिँ तपाईँ एक्लै हुनुहुन्छ होइन स्वतन्त्र उम्मेदवार एउटा मेयर मात्रै हुँदाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ कतिको त्यहाँको कल्पना चाहिँ कतिको गर्नुभएको छ मसँग चाहिँ अरू अन्य टिम नै भइदिएको भए अथवा चाहिँ त्यसरी खडा गर्नु पर्थ्यो कि त्यो लाग्दैन यो चिज त अघि पनि मैले जोडेँ नि यो चिजको लागि किनभने हामीले देख्ने त कुनै पार्टी नै देख्दैन हाम्रो लागि त साधारण जनता साधारण नेपाली साधारण मान्छे हो नि त त्यसरी हामीले पनि स्वतन्त्रले नै भेदभाव गरेर ल कङ्ग्रेससँग चाहिँ काम गर्न गाह्रो होला अथवा एमालेसँग गाह्रो होला अथवा होइन कुनै पार्टीसँग गाह्रो होला भनेर सोच भन् राख्नु पनि त एउटा आफ्नोमा त्यो स्वतन्त्र विचार भएन नि त हाम्रो सोचाइ नै यही हो कि हामीले यही उदाहरण सेट गर्न खोजेको हो कि हामी स्वतन्त्र छौँ र जुनसुकै पार्टीको मान्छेसँग मिलेर कोलाबरेटिभ प्रोसेसमा काम गर्न सक्छौँ भन्ने धारणा हो र त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउनलाई हामी सक्दो प्रयास गर्नेछौँ त्यसको लागि हाम्रो मिटिङ्सहरूलाई लाइभ गरेर हुन्छ कि टिममा देखाएर हुन्छ किनभने सांसदहरूको त हामी मिटिङ लाइभ देखाउँछौँ नि टिममा त्यस्तै चिज त हो नि काठमाडौँ महानगरपालिकाको पनि त्यसलाई पनि लाइभ देखाउन सकियो सबैलाई बुझाउन सकियो भने काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ अब तपाईँको जितको आधार के ठ्याक्कै धेरैले सोधिरहेको जितको आधार चाहिँ यो हो कि पहिलो कुरा हामी नेता बन्न खोजेको होइन हामी चाहिँ काठमाडौँको मेयर बन्न खोजेको होइन अनि अर्को कुरा टेक्नोलोजी वाइज हामीले जुन काम गरिरहेका छौँ त्यही कामको सानो पार्ट मात्रै हो काठमाडौँ महानगरपालिका भनेको हामीले त्यो कामहरू धेरै गरिसकेका छौँ जुन चाहिँ काठमाडौँमा त्यो सानो सजिलो काम हो अर्को कुरा भनेको स्वतन्त्र चाहिँ किन चाहिन्छ भन्दाखेरि पार्टीबाट जितेको मान्छे भयो भने त त्यसले आफ्नो ठुलो नेताहरूको मान दिनुपर्ने कार्यकर्ताहरूलाई जागिर लगाइदिनुपर्ने बिजनेसम्यानहरूको लागि सस्तो सस्तोमा जग्गा लिज दिनुपर्ने होइन त्यो भ्रष्टाचार बढी हुन्छ नि किनभने पार्टीको लागि एउटा फन्ड क्रिएट गरिदिनुपर्छ नि त पार्टीबाट तपाईँ जितेर आइसकेपछि त पार्टीलाई पनि केही फन्ड क्रिएट गरिदिनुपर्छ अर्को चुनावको लागि पैसा जम्मा गरिदिनुपर्छ यो प्रोसेस नै एउटा चाहिँ अलिकति बिग्रेको प्रोसेस भएको हुनाले हाम्रो आधार चाहिँ यो हो कि हामी स्वतन्त्र भइसकेपछि हामीले राम्रो काम गऱ्यौँ भने मात्रै पनि अर्कोचोटि चुनाव प्रचारै गर्नु पर्दैन अथवा हामीले अर्को मान्छे कोही उठायौँ भने र यो व्यक्ति चाहिँ हाम्रै भिजनमा हिँडिरहेको छ भन्दा मात्रै पनि पुग्छ त्यसको लागि हामीले पैसा जम्मा गर्नै पर्दैन हाम्रो आधारहरू त्यही नै हो विश्वास चाहिँ कति छ विश्वास त 100% छ 100% हजुर अब तपाईँले यो एउटा एक खालको देखिराख्दाखेरि चाहिँ एउटा विश्वास र आशा भरोसासहित अगाडि बढिराख्दाखेरि चाहिँ यो सपना चाहिँ कहाँसम्मको साँच्नु भएको छ जस्तो हुन्छ नि तपाईँले अघि भन्नुभयो म राजनीति गर्न आएको होइन काम गर्न आएको भनिराख्दाखेरि चाहिँ मेयर मात्रै हुने कि अथवा त्योभन्दा माथिल्लो लेभलमा गएर चाहिँ लिड गर्ने हो कि संसदसम्मको सांसदसम्मको हुन्छ कि अथवा अहिले चाहिँ मन्त्रीदेखि लिएर प्रधानमन्त्री अहिलेको लागि यो भिजनलाई अलिकति आज थोरै क्ल्यारिफाई गरौँ यसो अहिलेको लागि त्यो पछिको कुराभन्दा उपयुक्त त्यो पनि हुन्न किनभने मान्छेको दृष्टि त सधैँ अर्जुनको दृष्टि हुनु पऱ्यो नि त अहिले मैले देखेको भनेको त्यही माछाको आँखा मात्रै हो नि त त्यो चिजमा फोकस हुनुपर्छ त्योभन्दा बाहिरको कुराहरू अहिले गर्नु सान्दर्भिक पनि हुन्न जस्तो लाग्छ र त्यो भन्नु पत्याउने विषय पनि होइन अहिले मैले तपाईँलाई मैले त्योभन्दा बाहेकको कुरा गर्नु पनि एकदमै तपाईँले पनि पत्याउनु हुन्न किनभने त्यो पत्याउनलाई तपाईँसँग पनि केही आधार छैन मैले भन्नलाई पनि केही छैन अहिलेको लागि चाहिँ हामी काठमाडौँको मेयरको लागि मात्रै सोध्दैछौँ यही कुराहरू मात्रै गर्दा ठिक हुन्छ जस्तो लाग्छ यो खालको चाहिँ तपाईँले जुन खालको भिजनहरू प्रस्तुत गरिराख्नु भएको छ होइन यो खालका भिजनहरू अरू दलहरूबाट पनि आउला नभए फेरि होइन यसको घोषणापत्र आउन बाँकी नै छ होइन त्योभन्दा डिफ्रेन्ट हिसाबले तपाईँले लिखित रूपमा कहिले बजारमा आउनुहुन्छ अब जस्तै हामीले वेबसाइट रिलिज गरेका छौँ balenshah.com र balenformer.com एउटै उसमा जान्छ त्यसमा चाहिँ हामीले अहिलेसम्म चाहिँ आर्टिकलहरू न्युज मिडियाहरू सबै हालिरहेको छौँ हामीसँग जोडिन चाहने भलिन्टियरहरू अनि घोषणापत्र चाहिँ लगभग रेडी पारिसकेका छन् त्यसलाई अझै ब्युटिफाई गर्ने त्यसलाई अझै कसरी सजिलो बनाउने किनभने कुनै कुनै कुराहरू चाहिँ टेक्निकल हुनसक्छन् जुन मान्छेलाई बुझ्न गाह्रो अनि कुनै कुनै कुरा चाहिँ यति सहज हुनसक्छन् कि यसले के भने यस्तो भन्ने त्यो चिजलाई चाहिँ ब्यालेन्स हामीले गरिरहेको छौँ अब दुई तिन दिनमा चाहिँ हामी लगभग घोषणापत्र पनि सार्वजनिक गर्नेछौँ सार्वजनिक गर्नुहुन्छ अब
अघिल्लो निर्वाचनकै एउटा उदाहरण दृष्टान्त मैले भने तपाईलाई जहाँ चाहिँ रञ्जु दर्शनाले एउटा वैकल्पिक शक्तिका रूपमा चाहिँ उठ्नु भएको थियो र उहाँले हार बेहोर्नु भयो हैन त्यसलाई कतिको निर्कुल गर्नुभएको छ अध्ययन गर्नुभएको छ त्यो दृष्टान्तलाई 2 मिनेटमा बुझ्ने कुरा हो उले रञ्जु दर्शना जीले ल्याउनु भएको 23000 भोट हो किशोर थापा जीले 18000 त्यो 40-41000 भोट चाहिँ किन आयो भन्दाखेरि उहाँहरू नमिल्दिएर होइन उहाँहरू मिलेर एकजना मेयर एकजना उपमेयर उठ्नु भएको त्यो भोट भने 80000 हुन्थ्यो क्या त्यसलाई अरू कुनै व्याख्या गर्न जरुरी नै छैन उहाँहरू आफै फुट दिनु भएर त्यो हार खेप्नु पर्यो उहाँहरू नफुटिदिनु भएको भए 100% जित्नुहुन्थ्यो अब त्यो बेलामा उहाँहरूले जुन भोट प्राप्त गर्नुभयो त्यो भोटका कारणले गर्दाखेरि एमालेलाई फाइदा भयो र एमाले जित हासिल गर्नुभयो भनेर जुन अहिले पनि त्यसको त्यो समीक्षा गरिन्छ टिका टिप्पणी र आलोचना पनि त्यो सबै खाले हुन्छ होइन त्यो विषयलाई चाहिँ कतिको नजिकबाट हेर्नु भएको छ बा यसपाल पनि त्यो खालको हुने हो कि तपाईँकै कारणले बरु अन्य दलहरूलाई फाइदा हुने हो कि होइन त्यस्तो हुँदैन किनभने अब पहिला अब जस्तै रञ्जुजी युवा हुनुहुन्थ्यो होइन म युवा नै हो किशोर थापाजी इन्जिनियर हुनुहुन्थ्यो म इन्जिनियर नै हो होइन अनि हामीले चाहिँ बेस्ट अप्सन किन दिइरहेको छौँ भन्दाखेरि मान्छेलाई चाहिँ छान्न गाह्रो नहोस् क्या होइन छान्न गाह्रो भयो लोकललाई दिने कुरा त्यही भएर हामीले चाहिँ सबै प्रोसेस डिटेलमा दिइरहेको कारण नै मान्छेलाई एकदमै सजिलो होस् छान्नलाई होइन मान्छेलाई त्यहाँ छान्नखेरि यता हालौँ कि उता हालौँ भनेर गाह्रो नहोस् भनेर हामीले क्लियर भिजन दिइरहेको छौँ र सबै चिजको मिक्सअप अप्सन दिँदाखेरि उहाँहरूलाई यसपालि सजिलो पनि हुन्छ छान्न जस्तो लाग्छ उहाँहरूले यसपालि आफै बुझ्ने हुनुहुन्छ सबैजना यसपालि चाहिँ मान्छे आफ्नोले आफ्नो विवेक प्रयोग गरेर सबैले राम्रै निर्णय गर्नुहुन्छ जस्तो लाग्छ त्यसमा हामी ढुक्क छौँ भनेपछि अघिल्लो निर्वाचनमा वैकल्पिक शक्तिका रूपमा उठेका दुई व्यक्तिको चाहिँ यो पटक चाहिँ बालेन शाह चाहिँ कम्बो प्याक हो भनेर पनि जाँदै हुनुहुन्छ तपाईँ हजुर यसरी बुझ्दा पनि भयो हजुर त्यसरी बुझ्दा पनि भयो ओके अब म केही तपाईँलाई केही पब्लिक क्वेसन्सहरू राख्छु जुन तपाईँले अहिले भर्खरै भन्नुभयो कि वेबसाइट हामीले लन्च गऱ्यौँ र तपाईँले आफ्नो ट्विटरमा सेयर पनि गर्नुभएको छ र त्यसमा चाहिँ तपाईँलाई आएको एक दुईवटा क्वेसनहरू मैले यहाँ राखेको छु होइन त्यो उसको बारेमा तपाईँले भनिदिनु होला जस्तो उत्सव पोखरेलले तपाईँलाई ट्विटरमा चाहिँ लेख्नु भएको छ सुरु सुरुको अन्तर्वार्ता हेर्दा ठिकै लागेको थियो तर आजकल कुनै कुनै गफ चाहिँ रविन्द्र मिश्रकै पारामा लाग्छ भन्नुभएको छ के भन्नुहुन्छ खै त्यस्तो उहाँको जस्तो गफ कुनै छ जस्तो लाग्दैन मलाई त्यो केही उदाहरण छ जस्तै उहाँसँग म्याच हुने खालको जस्तो केही भन्नुभएको छैन तर आशा त तपाईँमाथि राख्नु भएको छ तल त्यस्तो छैन यस्तो त्यो यो चिजमा कम्पेरिजन गर्नै पर्दैन किनभने मान्छेको ब्याकग्राउन्ड हेर्नु पऱ्यो होइन मेरो ब्याकग्राउन्ड के छ मैले जस्तै मैले गरिरहेको गीतहरू के विषयमा थियो समाजको विषयमा थियो होइन मैले गरिरहेको काम के छ विकासको विषयमा छ होइन अनि उहाँको ब्याकग्राउन्ड पत्रकारिता हो हाम्रो त्यो धरातलै फरक हो भनेपछि कम्पेयर गर्नुपर्ने खासै ठाउँ छ जस्तो लाग्दैन जस्तो अर्को एकजनाले भन्नुभएको छ प्रकाश घिमिरे पिएचडी अगाडि इआर पनि लेख्नु भएको छ होइन मर्निङ सोज द डे कास्टिङ नै झुर देखियो फिल्म कस्तो हुने हो भनेर लेख्नु भएको छ जुन चाहिँ तपाईँले योभन्दा अगाडिको केही सार्वजनिक कार्यक्रममा जसरी तपाईँको इन्ट्री भएको थियो त्यो विषयलाई अलिकति फोकस गरेर त्यो विषयमा चाहिँ के भयो भन्दाखेरि त्यो गाडीबाट ओर्लिने बित्तिकै हाम्रो मित्रहरू फोटो खिच्न थाल्नु भएको थियो अनि त्यो चाहिँ हामी सधैँ ओपन छौँ त्यसको लागि तपाईँहरूले आधी घन्टा लिनुहोस् अथवा एक घन्टा समय लागोस् त्यो हामीलाई चाहिँ केही फरक पर्दैन भनेर यो चुनाव घोषणाभन्दा अगाडिको कुरामा पनि त्यस्तै हुन्थ्यो तर के भइदियो भन्दाखेरि त्यो कार्यक्रमको प्रोटोकलमा चाहिँ ठ्याक्कै 4:00 तपाईँले बोल्नुपर्ने त्यो पछाडि अर्को बोल्ने पालो त्यही भएर त्यसलाई हाम्रो सेक्युरिटी यो प्रोटोकल हो यसरी नै जानुपर्छ भन्नुभयो हामीलाई चाहिँ यस्तो चाहिँदैन यो तरिका होइन हाम्रो भन्दा भन्दै पनि उहाँहरूले होइन यो 4:00 चाहिँ त्यहाँभित्र तपाईँ पुगेर बोल्नै पर्छ नभए हाम्रो जागिर फुस्किन्छ भन्न थाल्नुभयो अब उहाँहरूको त्यो माया हो होइन त्यो मायालाई पनि दुईचोटि नकारिसकेर तेस्रोचोटि पनि नकार्न सकिएन जबकि मायालाई चाहिँ ननकार्नु भन्छन् नि मान्छेले तर त्यो तेस्रो पटक चाहिँ उहाँहरूलाई चाहिँ त्यो ऊ गर्न नसकेर त्यो उहाँहरूको प्रोटोकलमा पर्यो हाम्रो बडीगार्ड होइन त्यो हामीले हायर गरेर राखेको बडीगार्डहरू होइन त्यो ओके अब अर्को चाहिँ भन्नुभएको छ एकजनाले अलिकति निराशा पनि जनाउनु भएको छ हजुर उहाँको चाहिँ ट्विटरमा चाहिँ ह्यान्डल चाहिँ एउटै जात नेपाली एउटै धर्म नेपाली भन्नुभएको छ को हुनुहुन्छ होइन रक्सी उही बोतल फरक भनेर लेख्नु भएको छ के भन्नुहुन्छ होइन बोतल उही रक्सी फरक चाहिँ होला हाम्रो केसमा किनभने बोतलभित्रको जुन होइन किन मान्छे त मान्छे हो नि त साधारण नेपाली त सबै बोतल एउटै हो नि त तर त्यो भित्रको रक्सी चाहिँ कहिले कुन पर्छ कहिले कुन पर्छ कुन ब्याचमा कुन पर्छ होइन यो भिजन एजेन्डाकै कुरामा पनि हामीले भनिरहन्छौँ होला सुनिएला अरूको जस्तो पनि
हामीले स्कुलमै पढ्दाखेरि एउटै किताब पढ्दैनौँ नि त सबैले एउटै सिलेबस पढ्छौँ नि तर कोही फर्स्ट हुन्छ कोही सेकेन्ड हुन्छ कोही फेल हुन्छ नि त कुरा त एउटै हुन्छ नि त पढ्ने त्यस्तरी मान्छेले सोच्नुभएको होला जस्तो लाग्छ तपाईँलाई अघि पनि भन्न त भन्नुभयो उहाँले राख्नुभएको तपाईँलाई यो रिट्विट पनि गर्नुभएको थियो सदीक्षा कार्की भन्नेले गर्नुभएको छ भाइ अहिले नै दायाँ बायाँ हुक्के ढोके लिएर हिँड्छौँ जितेपछि त झन् क्यार नै होला चेस्ना हामीले लिएर हिँडेको होइन उहाँ कार्यक्रम तपाईँको चस्मामा पनि कमेन्ट गर्नुभएको छ क्या कार्यक्रमले दिइसकेपछि हामीले दुईचोटि नै भन्छ भनिसक्दा पनि उहाँहरूले त्यो गरेपछि त्यसलाई अब किनभने मायालाई पनि नकार्न हुन्न भन्दा पनि हामीले नकार्न खोजिरहेको थियौँ अब कसैले घृणा गरेको भए कुरा सम्झाउनुहुन्थ्यो मायालाई कतिसम्म चाहिँ नकार्नु भन्ने कुरा हजुर तपाईँको अरू पनि धेरै छन् छन् त होइन तर मैले केही प्रश्नहरू मात्रै राखेँ र समयको बावजुद पनि मैले थोरै मात्रै प्रश्न राखेँ र अब अन्तिम अन्तिमतिरसम्म हामी कुराकानीको होइन यो पब्लिक क्वेसन सँगसँगै मैले केही छोटो यहाँनिर प्रश्न राखेको छु ऱ्यापिड फायर जस्तै फास्ट फास्ट भनिदिनु होला होइन तपाईँलाई मनपर्ने र किन त्यति मात्रै भनिदिए हुन्छ तपाईँलाई मनपर्ने नेता नेपालमा बिपी कोइरालाजी मदन भण्डारीजी उहाँहरूको सिद्धान्त उहाँहरूको कार्य उहाँहरूको सोच मनपर्थ्यो दल अहिलेको लागि नेपाल मजदुर किसान पार्टीले जुन भक्तपुरमा गर्नुभएको छ एकदमै सराहनीय छ हामीले पनि त्यो स्टाइललाई त्यो व्यवस्थापनलाई त्यो जोगाउने आफ्नो संस्कृति सम्पदा जोगाउने जुन भाव छ नि त्यसलाई चाहिँ कपी गर्नुपर्छ जस्तो लाग्छ हामीलाई कलाकार रोन एटकिन्सन मिस्टर बिन क्यारेक्टर मैले नेपालमै जुन खालको तपाईँ घुम्नु भएको छ ठाउँ नेपालभित्रकै नेपालभित्रकै सबभन्दा मनपर्ने ठाउँ पोखरा होला पोखरा किनभने म धेरै जान्छु पोखरा जहिले जाँदा पनि भक्क फिल हुँदैन के विशेषताहरू पोखरामा अब त्यही तालहरू भए ठाउँहरू राम्रो छन् अलिक स्वच्छ सफा छ त्यहाँको वातावरण राम्रो छ मान्छेहरू एकदमै फ्रेन्डली हुनुहुन्छ होइन त्यहाँ जस भनौँ न त्यो ओभरअलै त्यहाँ बस्दा नै रमाइलो लाग्छ सहरै होला नि त पोखरा त के छ पोखरा मैले ठाउँ सँगसँगै टुरिज्म अर्को एउटा ठाउँ पनि मनपर्छ मलाई रसुवाको गतलाङ भन्ने ठाउँ त्यो ठाउँ चाहिँ त्यहाँको वातावरण एकदमै राम्रो मान्छेहरू एकदमै स्विट होइन त्यहाँको खानपान चाहिँ एकदमै सिम्पलै छ तर त्यहाँ बस्नलाई चाहिँ एकदमै रमाइलो छ मैले यो दुइटा किन राखेँ भने सहर वा काठमाडौँ नै मनपर्छ कि भन्ने अपेक्षा पनि होइन काठमाडौँलाई त मनपर्छ अथवा के हुन्छ भन्दा पनि विश्वकै उत्कृष्ट सहर मान्छु म यसलाई चाहिँ थोरै पजल बिग्रिया छ त्यो पजललाई सेट गरियो भने यो विश्वकै उत्कृष्ट सहर हो यो त नेपालको मात्रै होइन विश्वको उत्कृष्ट हो अनि अन्तिममा पुस्तक पुस्तक चाहिँ यस्तो म नोभलहरू अथवा कविता सङ्ग्रहहरू त्यस्तो चाहिँ पढ्दिनँ म प्रायः विज्ञानको इतिहासको कल्चरको किताबहरू चाहिँ पढ्छु तर त्यस्तो नोभल नै अथवा अरू अथरहरूको त्यस्तो चाहिँ किताबहरू खासै पढ्दिनँ नोभलहरू अथवा अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ होइन र तपाईँ मेयरको प्रत्याशी हुनुहुन्छ र तपाईँले अघि पनि भन्नुभयो स्वतन्त्र उम्मेदवारहरूलाई अझै पनि हामी एडजस्ट गरेर चाहिँ व्यवस्थापन गरेर अगाडि जाने भनिराख्नु भएको छ र अन्तिममा चाहिँ तपाईँले भनिदिनु पऱ्यो कि बालेन शाह चाहिँ अब एउटा सोसल वर्क भनौँ न यो त एउटा सामाजिक कर्मका लागि आउँदै हुनुहुन्छ राजनीति अझै पनि म गर्दिनँ भन्दै हुनुहुन्छ होइन र बालेन शाहबाट आम अडियन्सले अथवा चाहिँ राजनीतिक जो पात्रहरू हुनुहुन्छ उहाँहरूले के सिक्ने यस्तो हामीबाट सिक्ने भन्दा पनि हामी हाम्रो कार्यले के इन्फ्लुएन्स हुन्छ भन्ने चाहिँ खुसी कुरा हो हामीले चाहिँ जुन यो प्रोसेस वाइज डिटेल गर्दैछौँ नि यसलाई स्टेप वाइज धेरै ठुलो कुरा पनि एकैचोटि नगर्ने सानसानोबाट स्टार्ट गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुनै पनि कुरा गर्ने समय र तरिका चाहिँ सही हुनुपर्छ जस्तो लाग्छ कुनै पनि काम सही तरिकाले सही समयमा गरियो सही म्यान पावरलाई प्रयोग गरियो उचित व्यवस्थापन गरियो भने चाहिँ काम चाहिँ गर्न त्यति गाह्रो होइन त्यति कम्प्लेक्स पनि छैन किनभने काठमाडौँबाट ललितपुर जाँदा अथवा भक्तपुर जाँदा नै त्यो फरक देखिन्छ नि जस्तै ठ्याक्कै तपाईँ त्यो पुलबाट हाम्रो थापाथलीको पुल पारी र वारी फरक देखिन्छ नि त भनेको दुइटैको लागि त्यो 5 वर्ष त एउटै थियो कोरोना दुइटै सहरलाई लागेको थियो होइन अनि भक्तपुरमा पनि थियो होला त्यो चिजहरूलाई कम्पेरिटिभ गर्दाखेरि मान्छेले चाह्यो मान्छेले राम्रो व्यवस्थापन गर्न सक्यो भने हुँदो रहेछ भन्ने कुराहरू हामीले गर्दै जानेछौँ त्यो चिजले इन्सपायर भएछ भने चाहिँ हाम्रो लागि खुसीको कुरा हुनेछ
हस यहाँका गीतमा आउने शब्द ती समस्याले झेलिएका ती शब्दहरू हुन्थे ती त्यसमा चाहिँ सुधार आओस् तपाईँको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिका हराभरा होस् हाम्रो तर्फबाट नि शुभकामना सँगसँगै यो निर्वाचनको नजिकै त मिति र तपाईँको यो व्यस्तताका बावजुद रातो पार्टीको यो टक विथ द टपलाई यो समय छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् थ्याङ्क यू सो मच